यसमा पहिलो पटक गएका छौं यद्यपि बहुदलीय व्यवस्थाको स्थापना पछाडि नै दुई सदनात्मक थियो र तर त्यो अलि पुरानो कता कता विस्मृतिमा गए जस्तो भइराखेको थियो नयाँ संविधानले दुई सदनात्मक व्यवस्था गरे अनुसार राष्ट्रिय सभाको आफ्नै महत्व छ गरिमा छ र यसलाई सार्थक एउटा परिणाममा पुर्याउनको लागि सबैको साझा संस्थाको रूपमा र त्रुटि र कमी रहित ढङ्गले विधि निर्माण गर्ने कुरा र त्यसलाई कार्यान्वयनमा सरकारलाई घचचाउने सरकारलाई सहयोग गर्ने र सबैभन्दा पहिले हाम्रा धेरै कानुनहरू निर्माण गर्नुपर्छ किनकि हामी नयाँ संविधान अन्तर्गत अगाडि आएका छौँ यसकारण ती कानुनहरू निर्माण गर्ने कुरामा हाम्रो पहिलो प्राथमिकता रहनेछ चेक एन्ड ब्यालेन्समा अहिले प्रतिनिधि संख्यामा सानो ठुलोको कुरा फरक हो दुईजना मात्रै प्रतिपक्ष भए पनि त्यो प्रतिपक्ष हो सम्मान गर्नुपर्छ बराबरी नै हो त्यहाँ सङ्ख्या कति छ भने त्यो चिन्ता कसैले नगर्दा हुन्छ यो एकदमै प्रजातन्त्र बचाउन लोकतन्त्र बचाउनको लागि यसको मूल्य र मान्यतालाई स्थापित गर्नको लागि हामीबाट भरपूर ढङ्गले त्यो साथ सहयोग समर्थन र त्यो विकास गर्छौँ र एउटा नमुना योग्य लोकतन्त्रमा प्रतिपक्ष सानो ठुलो होइन प्रतिपक्ष नै हो त्यो ठुलो हुँदा कहीँ कुस्ती खेल्न जाने त विषय होइन यसकारण त्यसको मर्यादित ढङ्गले चलाउनको लागि त्यहाँ निर्धक्कसँग सबै लाग्दा हुन्छ मिडियाकर्मी साथीहरूले